21 आजसम्म इतना ज्यादा के भन्छ चर्को न चर्को लागेको छ खासै भन्नु भने ज्यादा अब भनेर खाएर भन्ने ज्यादा चाहिँ छुएर गर्यो भने चाहिँ टेस्ट याद पाउँछ त त्यस्तो पता सिस्नु त्यस्तो खाएको तपाईले यो त्यो त खाएको नि सुपारी बनाएर के खान्छ सानोमा बाख्रा चराउँदा त्यही मात्रै दिन मै सुपारी Good morning, JMC, namaste everyone. So this is Miss Stella and you're watching Stella Limbu. So if you are new to my channel, you're most welcome. And I woke up little early than other day today by 7:30, and after that I went to drop in Wong Chuk. So after coming back, my phone was actually today also it was dead because due to the shortage of electricity. So it's already 10 a.m. and I'm logging now. So today it's something special. I just got message in my phone, so that today, by today or maybe tomorrow, but I hope I'll be getting that by today. So keep watching, stay tuned. Bye bye. You guys, on this trekking I'll be wearing this jacket. All the thing go trekking, it's quite pretty dark pink chuggy, but I hope this will look good. Let me show you properly la actually. यो क्याप चाहिँ मैले अलिक किन्नु जानिनँ रहेछ हौ किन्दाखेरि यो चाहिँ अलिक मजाको किन्नु पर्थ्यो रहेछ मेबी आल टु वेयरिङ लाइक दिस यसलाई पनि अलिक घटाएर अब रेनी सिजनमा चाहिँ खतरा हुने रहेछ यो चाहिँ यत्तिको लगाएर हिँड्नु हुन्छ फेरि ट्रेकिङ चाहिँ ओके गाइस सो अहिले चाहिँ खाना खाइसकेको छ अन्त बिहाइन्ड द सिन चाहिँ अब भाँडाकुँडा धुनु पऱ्यो सफा गर्नु पऱ्यो त्यस्तो छ हो सो अब म त्यो काम गरिहाल्छु त्यहाँदेखि फेरि विल कन्टिन्यू दिस ब्लग टिल देन एकछिन पर्खिदिनुहोस् जस्ट वेट फर सम टाइम रुखो जरा सबर करो हिन्दी मात्रै बुझ्नेहरूलाई चाहिँ रुखो जरा सबर करो आरा हुमे के भन्छ ल यो गीत त सायद तिमी नै हौ न ल म त सायद तिम्रो बाटो नबिन भाइ भट्टराईले गीत गाएको रहेछ त्यही होला सायद सुन्नु न अलिकति कसरी सुन्नु कानमै सुन्छु न त्यही कसो अरे लास्टको चाहिँ के अरे के पो भर्खरको के पो भन्यो भन्नुले सायद तिमी नै हो रहेछ हो त बज्दैछ प्यारो मान्छे छ भने बज्दैछ त प्यारो मान्छे तिमी नै हौ भने पो बज्यो त मलाई माया गर्ने तिमी नै हो तिमी नै हो तिमी नै हो ए लु यो गीतले पनि टाउको दुखायो भन्छ त यो गीत चाहिँ होइन भविष्य होइन तिमी नै हो भन्दैछ गाइस भात खाएर भाँडाकुँडा धुनु मात्रै भन्दै थिएँ फेरि प्लान चेन्ज भयो अब निङ्गुरी टिप्नु गएको अब काम चाहिँ अहिले आएर गर्ने हो हाम आएँगे थोरै देर बाद अब नेपाली नबुझ्नेलाई चाहिँ अब हाम आएँगे थोरै देर बाद रुखो जरा सबर गरौँ हाम जा रहा है सिधै जङ्गल पे हाम जा रहा है जङ्गल पे लेट्स गो टु द जङ्गल गीत हो गीत मुठु भरि भरि भनेको रहेछ कि पहिलो जुनीमा पो खोज्दा खोज्दा मुठु भरि भरि समेटेर सबैको माया भन्ने रहेछ गीत चाहिँ मुठु भरि भरि समेटिएर
सबैको माया भन्ने रहेछ नि अम्बो दिन चाहिँ आज चाहिँ घाम चाहिँ खतरा भनौँ खतरा फोन कस्तो टल्क्यो अनुहार कस्तो दामी भएछ तर दिन त यो हो नि त लुगा चाहिँ दामी सुक्छ पार्सलमै खतरा कुरा आउँदैछ तपाईँहरूको लागि वोल्क्सवेगनको चाहिँ मलाई सबसे मन परेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि यो पछाडिको डिक्कीको जुन चाहिँ यस्तो खोल्ने हुन्छ त्यो चाहिँ एकदम दामी छ ब्लु कलर ओनर तपाईँलाई चढ्नु मन पर्दैछ जर्मनको ट्याक्सीमा हामी आउन सक्नुहुन्छ ट्याक्सी होइन जर्मनको ट्याक्सी हामी चाहिँ जाँदैछ लिङ्गुडा बारी Okay guys, here you can see Again. Lord thing. This place is good as a lack of a few more. जुगा पो निक्लिएको होला अरू भन्दा पनि लिचेस लिचेस कस्तो दलाद हुन्थ्यो योपालि टिपेर खायो होला है उम्रिँदो रहेछ ए ऊला मुखाले छेउमा यहाँतिर डल्लै खाइसकेको नि टिपेर एउटाबाट यहाँ अस्ति लगिसकेको छ एउटा दुइटा तिनवटा चारवटा लगेको छ यसै यो हो छोडेको यहाँ भिडियोग्राफी हेर्थेँ म त्यो अहिले लड्नु आँटिसकेँ भिडियोग्राफी त होइन कतो कतो फलिरहेछ अम्बो ओहो अम्बो निकै कलेक्ट गरेँ मैले पनि खानुभन्दा पनि यहाँतिर चाहिँ टिप्नै मजा आउँछ यसरी राम्रो छ यो गाइस हियर यु क्यान सी स्टेला विथ लिङ्गुडे यो चाहिँ के भन्छ इट्स फाउन्ड इन जङ्गलमा अहिले रेनी सिजनमा म वी कल इट लिङ्गुडे अनि उसको चाहिँ हामी सब्जी खान्छौँ स्पेसली कति धेरै फलेको कुन्टिपुङ भइसक्यो यसरी नै ब्याग चाहिँ ल्याउनु पर्छ रहेछ मैले अह त्यो त एउटै हातले हुन्छ ल के साह्रो दुःख देखाएर जङ्गल गएछ भनेर तर यो चाहिँ गाइस के हो भन्दा चाहिँ एउटा त अर्ग्यानिक भइहाल्यो त्यसमा फेरि यो चाहिँ मलाई चाहिँ त्यति खानु चाहिँ मन पर्दैन तर टिप्नु चाहिँ मजा आउँछ नि ऊ यहाँ पनि छ त खुट्टाको त्यसै कारणले गर्दा चाहिँ उस्तो मजा आउँछ र चाहिँ मजा आउँछ है टिप्नु नि टिप्नु मजा लाग्छ खानु चाहिँ त्यति त्यस्तो मन पर्दैन मलाई चाहिँ मन पर्दैन चिप्लेर म त चप्पल हेल्थको लागि
हाम्रो कस्तो चप्पल चाहिँ लाइफ पिङ्क कलरको लाइ कस्तो उयो भयो के लेख्यो के भर्खर चाहिँ यहाँनिर जुगाले कस्तो टोक्यो मलाई सानो मात्रै खोजे तर टोक्नु चाहिँ कस्तो तर टोक्यो नि चप्पलसँग त ओह्रालो त म त छैन कस्तो रिस त नराख्न कस्तो डरलाग्छ नि चाहिँ छैन छैन रिल गरेको मेरो फोटो खिच्दै थियो यहाँ फुल के फुलको डराउँछ अन्जी दिदी चाहिँ हो म त सक्दिनँ नि हेर्नु त कि टोक्दा त कस्तो हुँदैन होला कि बरु यतिको डर चाहिँ हुनुपर्छ जिन्दगीमा जुगासँग ल चाहिँ घर पठाउनुको लागि टिपेको कि त्यस्तै हो आज चाहिँ घर पठाउनुको लागि टिपेको कि लाग्यो भर्खर रियलमै जुगा छ सम्झ्यो पत्याउँदैन होला सिङ्काले यसो घसिदिएको नि सिङ्गान जल्नु पर्छ हौ सिङ्गान स्याकी स्याक जबरजस्ती सिस्नु बिस्तारै आउने भयो भयो त्यो चाहिँ के को ट्री हो भनिदिनुहोस् त ल वाइल्ड लेमन ट्री हो त्यस्तै फेरि त्यो चाहिँ अलि प्योर लेमन हो नि त्यो यति साह्रो टेस्टी छ कि अस्ति पाकेर पनि खाएको नि हामीले त तर अब यो चाहिँ कसको भन्दाखेरि चाहिँ जङ्गलको हो जो चाहिँ छिटो आएर आएको पार्कदेखि टाइममा आइपुग्यो त्यस्तै हो हिन्दीमा पनि अलिकति भन्यो त हिन्दी यहाँ नेपाली नबुझ्ने पनि छ हौ लिम्बुलाई त के भन्छ जङ्गल हिन्दीमा लिम्बु सिम्बु नभन्नु नि को आउने मात्रै भन्यो ए जङ्गलका एक निम्बु है जो ये वाइल्ड है किसी का भी नहीं है जो जो पहले आएगा उसका ही हो जाएगा लेकिन मैंने भी इसमें नाम दखल किया है पता नहीं का मेरा भी नाम आ सकता है ठीक छ पोहोर त थिएन नि पोहोर त राम्रै फलेन रहेछ नि योपालि चाहिँ अलिक फलेछ है जुगा हुन्छ कि यतातिर पुरा ज्यादा अन्त त्यसले गर्दाखेरि मलाई चाहिँ मन पर्दैन हौ डर लाग्छ खासमा योपालि तर माथि रुममा अलिक आएन जुगा नि यहाँतिर चाहिँ कति होला कस्तो टेन्सन भइसक्यो यहाँ हजुर तर पनि त चढेपछि त कहाँ फोकस नगर्दा पनि हुन्छ र फेरि कस्तो मजाको पानी पाउ यहाँ आएको आएको रहेछ त्यसमा
आजको दिन एकदम जानी अनि आज एकदम मजा आइरहेको छ यहाँ. आज का मौसम बहुत अच्छा है और हम इससे भी अच्छा हूँ. और ये देखिए अभी नज़ारा इधर का बहुत अच्छा दिख रहा है. ये पीछे वाला जो ये पानी देख रहे हैं बहुत अच्छा लगता है मुझे ऐसा वाला. क्या बोलते हैं इसको, बाद में इसका पता करूँगा उसके बाद बताऊँगा ठीक है. क्या कहते हैं इसको पता नहीं है अभी. गर्मी भी हो रहा है लेकिन बहुत आज का मौसम बहुत अच्छा सुहाना है. गाइस देखिए आज सन इतना ज्यादा के भन्छ चर्को न चर्को लागेको छ हौ. खासै भन्नु भने चाहिँ था पोलेर कस्तो बिजोक भएछ क्या. सिस्नो खानेहरूले चाहिँ यहाँ सिस्नोहरू पनि पाउँछ. फेरि यस्तो राम्रो जग्गा छ नि यहाँ चाहिँ एकदम अर्ग्यानिक भेजिटेबल्स अभाइलेबल हियर इन अवर गार्डनहरू. मान्छेहरू चाहिँ यहाँ कहाँ जानु गाइस. म चाहिँ गरमले यति साह्रो परिसक्यो कि यो घामले सबै सक्छु कि साँच्चै भयो. घाम चाहिँ मन पर्दैन मतलब गरम महिना चाहिँ मनै पर्दैन. म चाहिँ विन्टर लभर हो कि त्यसले गर्दाखेरि कस्तो साह्रो पर्छ के भन्नु अब. अनि त्यो सिस्नुको बारेमा कुरा गर्नुपर्दा चाहिँ सिस्नुको टेस्ट चाहिँ नि अब भनेर खाएर भन्दा ज्यादा चाहिँ छुएर पऱ्यो भने चाहिँ टेस्ट याद पाउँछ. र त्यस्तो पो त सिस्नु त अब हिन्दीमा पनि भनिदिन्छु ल. आप लोग सिस्नुको खाने से ज्यादा टच गर्दै से उसका टेस्ट पता चलता है. इसीलिए कभी सिक्किम आया तो एक बार सिस्नु क्या होता है पूछ के उसको खाने से पहले एक बार अच्छे से उसको टच करना. उसके बाद आप लोगों को पता चलेगा ठीक है. देखो गाइस मुझे क्या मिला है इधर. आया मेरे हाथ आया ओ कहाँ लाले कस्तो त गोप्यो. बट सी व्हाट आई गॉट हियर आया. यो पत्ता भरि काँडै काँड रहेछ कि आया मेरो हात. काँडाले कस्तो यहाँ हात चाहिँ टेरिक राख्नु त. ए गाइस यस्तो खानु चाहिँ सजिलो छैन. हात चाहिँ कोप्यो नि मेरो. के छ कडा घाम आथा के भन्छ अरे. हेलो स्टेला म निङ्गुरो टिप्दौमा तिमी भन्दा नि त लाग्यो भेनालेमाथि हेर्दैछ भन्नु नै भन्छ होइन फेरि. ओइ होइन अस्ना त अस्लो अस्तो तिमी एक्लै जान्छ सर टिप्छौ भन्छ. अन्जीले साह्रै भन्यो टिपिदिइहाल्नु पऱ्यो एकदम. कन्ट्रोल गर्नु होला नि म पनि यहाँ कस्तो साह्रो पऱ्यो. म त मरे घामे पोलेर साँच्ची ढाँटेको चाहिँ होइन कि आफा बिजक चाहिँ भयो बिजकै भए. यहाँतिर पनि छ नि अलिअलि. तपाईँको देखाउनुहोस् त तपाईँको निङ्गुडी कत्रो कत्रो पाएछ तपाईँले मजाको. जाउँ है मेरो पनि कमीको चाहिँ होइन म त आई जाउँ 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 म त भनिरहेछ तपाईँ जाउँ ल. लास्ट डे के छ त चिन्दैन त भाइले त राम्रो राम्रो नि चिन्दो रहेछ खै हुन्छ नि के को थियो रुख के को नि रुख मलेत्रो पनि होइन त दामी हुँदो रहेछ च्याउ त तर हैट नखा अलिक बाँच्नु मन छ कुनै म त चिन्दिनँ नि रुख चाहिँ समथिङ मसरुम वाइल्ड मसरुम त्यो काने च्याउ पो के भन्छ कि भन्नु चाहिँ तर अब काम जस्तो हुन्छ नि त अब खान्छ कि खाँदैन रुख चाहिँ कुन चाहिँ खान्छ जस्तो लाग्यो खाएको तपाईँले यो त्यो त खाएको नि सुपारी बनाएर
Okay guys, so finally I'm tipisakyo niklyo. Yaha malai chai jugale tokera chhyak khunnai nikaldechu gaumai pa khaidiyo khanu. Are kutta khanda munthyo. Bita bina lanu bhayo. Oi, come back. Oi. Hi, Lila.